वहाँ आज बिहान 7:09 में बित्नु भो। अब हामीले चाहिँ 9:45 देखि 10:45 वहाँ को सबलाई हामी हस्पिटल में राख्छौं। त्यो कारण के त भन्दाखेरि हुन त अहिले डाक्टर सुरजले यसको व्याख्या गर्नु हुनेछ कि वहाँलाई चाहिँ वहाँको शरीरमा चाहिँ कुनै पनि किसिमको डिकम्पोस्टिङ फ्याक्टरले काम नगरोस् भन्नको निमित्त इन्जेक्सनहरू दिनुपर्ने भएको कारणले यो अवधिसम्म चाहिँ उहाँले अहिले त्यही काम गर्दै हुनुहुन्छ भने त्यसपछि 10:45 to 11:30 उहाँको परिवारको तर्फबाट हाम्रो संस्कार हिन्दू संस्कार अनुसार गर्नुपर्ने रिचुअलका कामहरू उहाँहरूले चाहिँ 10:45 सिद्ध्याउनु हुनेछ। त्यसपछि 10:45 to 11:30 उहाँको पार्थिव शरीरलाई चाहिँ यही हस्पिटलमै हस्पिटल व्यवस्थापन र हस्पिटलका कर्मचारी र हस्पिटलको तर्फबाट अन्तिम विदाईको लागि त्यो अवधिमा 11:30 चाहिँ यहाँ राख्ने व्यवस्थापन गरेका छौँ भने 11:30 to 12:30 चाहिँ यहाँ हस्पिटलको प्राङ्गणमा उहाँको मृत शरीर राखिनेछ। त्यसपछि 12:30 to 12:30 चाहिँ हामी उहाँको शरीरलाई चाहिँ हामीले ललितपुर महानगरपालिकामा पुर्याउनको निमित्त हामी व्यवस्थापन गर्दैछौँ र त्यसपछि 12:30 to 4:00 हामी चाहिँ उहाँको शरीरलाई हामीले ललितपुर महानगरपालिकाको प्राङ्गणमा हामी राख्छौँ र 4:00 to 4:30 चाहिँ उहाँको शरीरलाई पुनः क्रिस्ट हस्पिटलमा ल्याएर क्रिस्ट हस्पिटल म्यानेजमेन्टलाई चाहिँ हामी हस्तान्तरण गर्छौँ र अहिलेसम्म प्राप्त सूचनाअनुसार नेपाल सरकारको तर्फबाट यसमा चाहिँ अन्तिम श्रद्धाञ्जलीको निमित्त अहिले व्यवस्थापन हुन गइरहेको छ।